नमस्कार, एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हाम्रो नेपालमा यो एबाकसको बारेमा खासै ठुलो ज्ञान छैन हैन। स्कुलमा पनि सिकाइदैन, ट्युसनै गरौँ भनेर पनि छैन। उस्तै परे त यो एबाकस किनौँ भन्ने पनि सायद पाउनलाई गाह्रै छ नेपालमा हैन। तर म चाहन्छु कि हाम्रो नेपालका बच्चाहरूले पनि यसको बारेमा सिकुन्। त्यसकारणले चाहिँ मैले युट्युबमा यसरी भिडियो बनाएर हालेको छु हैन। चेक गर्नुस्, हेर्नुस्, आफू सिक्नुस्, बच्चालाई सिकाउनुस्। यो एबाकस सिक्नलाई कुनै उमेरको चाहिँ नि के भन्छ उमेरको लिमिट छैन। यसलाई जसले पनि बच्चादेखि बुढासम्म, बुढा मान्छेहरूले चाहिँ नि अब आफ्नो दिमागको प्र्याक्टिसको लागि गर्छन् यिनीहरू हैन। म जहाँ जापानमा बस्छु हैन, उनीहरूले गर्छन् यो दिमागको एक्सर्साइज हुन्छ भनेर। एक्सर्साइज भनेको शरीरलाई मात्रै नभइकन हाम्रो दिमागलाई पनि चाहिने हुन्छ हैन। किनभने जति हाम्रो उमेर बढ्दै जान्छ त्यति नै हामीलाई भुल्ने बिमारी लाग्दै जान्छ नि हैन। त्यो हटाउनको लागि पनि उनीहरूले चाहिँ त्यो मेन्टल एक्सर्साइजको लागि पनि यो गर्छन् बुढाहरूले। अब बच्चाहरूलाई त अब यसै पनि गर्नै पर्ने हुन्छ यो कुरा हैन। अब हामीलाई चाहिँ 486 मा 950 जोड पर्यो भने हातै भात्नुपर्छ, उनीहरूलाई पर्दैन। उनीहरूले यत्तिकै भनेर निकालिदिइहाल्छन् हैन। यति सजिलोसँग निकालिदिन्छन्। हामीलाई एक क्लासमा गएपछि 1 2 3 4 लेख्न पर्छ हैन। तर आजभोलि त बोर्डिङको सिस्टममा आएछ, नर्सरी आएछ र बच्चाहरूले सिक्छन्। त यहाँ जापानमा बच्चाहरू जब 3 वर्ष पुरा 4 वर्ष लाग्छन् उनीहरूलाई लेख्न गर्न भने उनीहरूलाई खासै सिकाउँदैन। तर यो एबाकसको क्लासमा हालिहाल्छन्। उनीहरूले 1 2 3 लेख्न आउँदैन, उनीहरूलाई यसमा जोड घटाउ सबै फररै गर्न आउँछ। जब एक क्लास हुँदाखेरि मात्र डिभाइडदेखि लिएर मल्टिप्लिकेसन पनि उनीहरू गरिहाल्छन्। एकदमै बच्चाहरूको लागि त एकदमै राम्रो रहेछ यो। मैले पनि 1 2 वर्ष अगाडि थाहा पाएर अनि मैले बच्चालाई राखेको छु। उसले एकदमै राम्रो गरिरहेछन् अहिले हैन। र मैले पनि उसँगसँगै मैले पनि सिकेँ। ल मैले त सिकेँ, अब यसलाई यत्तिकै त भनेर फेरि तपाईँहरूलाई पनि त सिकाउनु पर्यो नि हैन। युट्युबमा पैसा लाग्दैन हैन। हेर्नुहोस्, मेरो च्यानलमा आउनुहोस्, सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, बुझ्नु हुँदैन कमेन्ट गर्नुहोस्, केही क्वेसन छ भने प्रश्न गर्नुहोस्, म त्यसलाई उत्तर पनि दिनेछु हैन। र सिक्नुहोस्, सिकाउनुहोस्, पैसा लाग्दैन, हेर्नुहोस् हैन। त्यस कारणले उसले पनि हाम्रो नेपालमा त्यो किन्न पनि पाइँदैन। त्यस कारणले यो यस्तै किसिमले हाम्रो हजुरबाहरूलाई यसो घरमा बस्नुहुन्छ नि बनाइदिनुहोस् न यो भन्नु भने त यत्तिकै बनाइदिइहाल्नुहुन्छ एकैछिनमा। यो तलपट्टि 4वटा दाना चाहियो, माथिपट्टि एउटा दाना चाहियो, यस्तै किसिमले लगभग बनाइदिनु भन्यो भने अब किन्नलाई खोज्नै जानु पनि पर्दैन हैन। आफ्नै बनाएर आफै चलाए पनि हुन्छ, केही फरक पर्दैन। एउटा ठुल्ठुलो दाना मिल्छ भने त्यसलाई चाहिँ रडमा उनेर भए पनि गर्नुहोस् हैन, गरे जसरी भए पनि। तर सिक्नुहोस्, एकदमै राम्रो छ हैन। र अब एपिसोडहरूको लागि चाहिँ नि मेरो एपिसोडहरू एक्सर्साइजहरूको लागि एपिसोड हेर्नुपर्छ, त्यो हेर्दै गर्नुहोस्। र आजको एपिसोडमा चाहिँ अब यो कुराकानी भइहाल्यो, छोडिदिइहालौँ। यो कुराकानी यस्तै हुन्छ, लामो हुन्छ। र आजको एपिसोडमा चाहिँ मैले चाहिँ 5लाई उदाहरण लिने तरिका लिएर आएको छु। मैले हिन्दी र इङ्ग्लिसमा चाहिँ नि यसलाई चाहिँ अपलोड गरिसकेको छु, त्यो नेपालीमा गरेको छैन। आज म नेपालीमा लिएर आएको छु। अलिकति जाडो भएको कारणले लुगा टन्न लगाएछु है। ल सुरु गरिहालौँ। ल अब म चाहिँ आज चाहिँ 5लाई उधारो कसरी लिने भनेर चाहिँ म नेपालीमा एक्सप्लेन गरिहाल्छु। र यहाँनिर एउटा प्रश्न आउन सक्छ, 5लाई उधारो किन लिने त? 5लाई उधारो किन लिने? किनभने हामीसँग दाना छैन चलाउने। त्यस कारणले जस्तै एउटा सानो इक्जाम्पल दिइहाल्छु सुरु गर्नुभन्दा पहिला। हामीसँग यहाँ चाहिँ नि मानौँ यो 4 भयो, हामीसँग यो 4 चलिसकेको छ। अब यसमा चाहिँ 1 जोड्नु पर्ने, कसरी जोड्ने त? अब 1 को मात्रै त छैन नि। जस्तै यहाँ यदि 1 थियो भने 1 जोडौँ भन्यो भने त यहाँनिर 1 को दाना छ नि त, यसलाई सजिलै जोडिन्छ। फेरि पनि 1 जोडौँ भने यहाँ 6 जोडिन्छ, फेरि पनि 1 जोडौँ यहाँ 6 जोडिन्छ। तर अब फेरि पनि 1 जोड्नु पर्यो भने कसरी गर्ने त? अब यहाँ त 1 त सकियो। अब यहाँ त अब 5, यहाँ 5 छ, 5लाई उधारो लिनुपर्ने हुन्छ हैन। किनभने 5 भइकन हामीले एकचोटि 10लाई उधारो लिनु पनि पाइँदैन। किनभने हामीले 10लाई उधारो गरेर लियौँ भने चाहिँ के हुन्छ कि घटाउने फेरि सङ्ख्या पुग्दैन। त्यस कारणले जबसम्म यो छ भने यसलाई 10लाई उधारो लिन पाइँदैन, 5लाई नै उधारो लिनुपर्ने हुन्छ। अब यहाँनिर लिनु पर्यो 5लाई उधारो। अब यसलाई पनि लिने एउटा चाहिँ नियम छ हैन। सबभन्दा पहिला साथीको नियम छ। 5 हुनको लागि पहिला 1 र 4 या फिर 2 र 3 या फिर 3 र 2 या फिर 4 र 1 को जरुरी हुन्छ हैन। अब हामीले केलाई जोड्दैछौँ या फिर केलाई घटाउँदैछौँ त्यही अनुसारको साथी हुन्छ। जस्तै हामीले 1लाई जोड्दैछौँ भने यसको साथी हुन्छ 4, जोड्दैछौँ भने 4लाई घटाउनु पर्ने हुन्छ। जोड्ने बेलामा घटाउने बेलामा साथीलाई जोड्ने। जस्तै हामीले 4लाई जोड्दैछौँ भने 4 को साथी 1 हुन्छ, यसलाई घटाउनु पर्ने हुन्छ। ठिक छ। यदि हामीले 4लाई घटाउँदैछौँ भने 4 को साथी 1 हुन्छ, यसलाई जोड्नु पर्ने हुन्छ 5लाई उधारो लिँदाखेरिमा। कस्तो अचम्म छ हैन। हामीले यहाँ चाहिँ जोड गर्दैछौँ तर हामी जोड नभइकन त्यसको जुन चाहिँ सङ्ख्याको लागि जोड्दैछौँ, जस्तै 4 जोड्दैछौँ भने यसको साथी 1लाई घटाउँदैछौँ। हामी 4लाई त केही गरेकै छैनौँ कि हामीले यसमा। ठिक छ। यदि हामीले 3लाई घटाउँदैछौँ भने हामीले 3लाई केही गर्दैनौँ, 3लाई चलाउँदा पनि चलाउँदैनौँ। 3 को साथी 2 हुन्छ 5 हुने बेलामा हामीले 5लाई उधारो लिँदैछौँ। यो 2लाई यसलाई घटाउँदैछौँ भने यो 2लाई जोड्दैछौँ।
यदि यसलाई जोड्दैछौँ भने यो 2 लाई घटाउँदैछौँ ठ्याक्कै हामी उल्टो गर्दैछौँ ठीक छ जस्तै यहाँनिर गइहालौँ सुरु गरिहालौँ हैन यसलाई भन्छ ह्याङ्गिङ एबाकस यसरी ठाडो पारेर गर्ने भएको कारणले यसलाई भन्छ ह्यान्ड एबाकस हैन एबाकसको बारेमा त अब तपाईले मेरो इन्ट्रोडक्सनमै गएर हेर्नु होला यसलाई चलाउने तरिका अर्कै हुन्छ हैन यसलाई चाहिँ म अब जसरी सजिलो हुन्छ त्यसरी म सार्दै चाहिँ अलिकति साह्रो हुन्छ यसलाई सार्नुलाई र ह्यान्ड एबाकसमा चाहिँ यो एकदमै हल्का हुन्छ यो हल्कासँग चल्छ हैन गरिहालौँ मानौ तपाईसँग यहाँ छ 5 हैन यहाँबाट चाहिँ हामीलाई मानौ अब सुरुमा घटाउ गरिहालौँ घटाउनु पर्यो 1 घटाउनु पर्यो कसरी घटाउने त अब त 5 मात्रै चलेको छैन 5 मात्रै छ नि त हैन र 4 घटाउनु पर्यो या 1 घटाउनु पर्यो कसरी घटाउने त अब जस्तै यदि यहाँ थियो भने 4 थियो भने 1 घटाउँ भने यहाँबाट त 1 को दाना थियो घटाउन सकिन्थ्यो हैन तर हामीसँग त 5 छ अब 5 बाट 1 घटाउनु पर्यो नि त हैन र 1 को साथी कति हुन्छ त 4 भनेपछि हामीले घटाउँदै छौं भनेपछि के गर्नुपर्छ रे साथीलाई जोड्नु पर्छ 4 लाई जोड्ने 5 लाई घटाउने यसरी घट्यो 1 ठीक छ मानौ 2 घटाउँदै छौं 2 को साथी 3 3 लाई 2 घटाउँदै छौं भने 3 लाई जोड्नु पर्ने हुन्छ 3 जोड्ने 5 घटाउने 3 घटाउँदै छौं भने 3 को साथी 2 हुन्छ 2 लाई जोड्ने 5 घटाउने यदि 4 घटाउँदै छौं भने 4 को साथी 1 हुन्छ 1 लाई जोड्ने अनि 5 घटाउने यो नियमले घट्दै जान्छ अब जोडको बारेमा जाउँ हैन अब हामीसँग छ यहाँ 4 थियो हामीसँग 4 चलिसकेको छ हामीलाई यहाँ अब 1 अझै जोड्नु पर्यो तर हामीसँग 1 को मूल्यको दाना छैन अब यहाँ 5 छ 5 ले बाट हामीले चाहिँ उधारो लिएर जोड्नु पर्ने हुन्छ अब 1 जोड्दै छौं भने के गर्ने त 1 को साथी कति 4 4 लाई के गर्नु पर्यो जोड्दै छौं भने के गर्नु पर्छ उल्टो साथीलाई घटाउनु पर्छ भनेपछि 5 जोडौं 4 लाई घटाऊ यसरी जोडिन्छ 1 यसको रुल हुन्छ अब हामीले चाहिँ नि घटाउ गर्दाखेरिमा चाहिँ के गर्दै थियौं भने साथीलाई जोडेर 5 लाई घटाएको थियौं हैन अब यहाँ हामीले जोड गर्दै छौं भने 5 लाई जोड्ने साथीलाई घटाउने अब जानु अब यहाँ 2 चाहिँ जोड्नु पर्ने भने के गर्ने त 2 को साथी कति 3 5 जोड्ने 3 घटाउने ठीक छ अब फेरि यसलाई रेसिप्रोकेट गरौँ यसमा 3 जोड्नु पर्यो भने 3 को साथी कति 2 3 जोड्नु छ भने 2 लाई के गर्नु पर्यो घटाउनु पर्यो 5 जोड्ने 2 घटाउने यसरी जोडिन्छ 3 फेरि रिसेट गरिहालौं यदि हामीले 4 जोड्नु छ भने के गर्ने त 4 को साथी कति 1 4 जोड्नु छ भने 1 घटाउनु पर्छ 5 पहिला जोड्ने 1 लाई घटाउने यसरी चाहिँ हामीले 5 लाई उधारो लियौं अब यो 5 लाई उधारो लिइसकेपछि अब सजिलो छ 50 लाई पनि उधारो लिन सक्नुहुन्छ तपाईले 500 लाई पनि सक्नुहुन्छ 5000 कुनै पनि किनभने रुल एउटै हो जस्तै हामीले चाहिँ यहाँ कति छ 50 छ अब हामीलाई 20 जोड्नु पर्यो भने के गर्ने अब हामी योसँग यो भयो 1 को स्थान यो 10 को स्थान हामी 10 को स्थानमा गए पनि 100 को स्थानमा गए पनि 1000 को स्थानमा गए पनि नम्बर एउटै हो किनभने हामीले खाली 10 को रडमा काम गरे 10 100 200 300 400 भनेर कुरा गर्छौं ठुलो नम्बर जस्तो लाग्छ तर पनि नम्बर पनि एउटै हो हैन जति यहाँ 5 छ यहाँ पनि 4 छ यहाँ पनि 5 यहाँ पनि 4 छ एउटै छ हैन 10 को स्थानमा हामी काम गर्दै छौं भने पनि 1 2 3 नै घटाउँदै छौं 100 को स्थानमा काम गर्दै छौं भने पनि 1 2 3 नै हो हामीले घटाउने हैन सो 100 अथवा 1000 10000 भनेर डराउनै पर्ने छैन यहाँ हामीसँग 50 चलिसकेको छ अब हामी 40 जोड्नु पर्यो भने के गर्ने त यहाँ ल्याउने ठीक छ अब यो 50 छ हामीलाई चाहिँ यहाँबाट 40 घटाउनु पर्यो भने के गर्ने त जस्तै 40 भनेको कति हो 4 नै त हो नि त हैन 0 मात्रै न फरक छ 4 नै हो नि त 4 हामीलाई चाहिँ 40 4 चाहिँ यहाँबाट हामीलाई घटाउनु पर्यो भने 4 को साथी कति रे 1 भनेपछि यसलाई जोड्नु पर्यो नि त हैन पहिला जोड्दिउ 1 अनि यो 50 घटाइदिउ 50 भनेको कति हो 5 त हो नि हैन जसरी यहाँ हामीले जोडेर घटायौं त्यसरी नि 50 मा पनि त्यही गर्नुस् अब त मानौ 100 500 मा 500 चलेको छ अब यहाँ 200 घटाउनु पर्यो भने के गर्ने त 200 घटाउनु छ 2 को साथी कति 3 300 जोड्ने 500 घटाउने 50 छ 300 घटाउनु पर्यो भने के गर्ने 3 को साथी 2 2 जोड्ने 5 घटाउने 300 घट्यो यदि चाहिँ तपाईलाई चाहिँ यहाँबाट 40 400 यहाँ जोडेको छ हैन अब यहाँबाट चाहिँ हामीलाई अर्को पनि 400 जोड्नु पर्यो भने के गर्ने त 4 को साथी कति हो 400 को साथी 100 नभने अब यहाँ पनि 4 भन्ने अब किनभने हामी 100 को स्थानमा काम गर्दै छौं भने 100 समथिङ नै घटाउँदै छौं हैन त्यसकारणले 400 200 300 भनेर त्यो नम्बर ठुलो बनाउनु पनि जरुरी छैन त्यसकारणले यहाँ पनि 4 भन्दा हुन्छ 4 जोड्नु छ भने के गर्ने 100 को स्थानमा 4 जोड्नु पर्यो हैन ठीक छ 100 को स्थानमा 4 जोड्नु पर्यो भने के गर्ने 4 को साथी कति 1 भनेपछि 5 जोड्ने 1 लाई घटाउने हैन यसरी नै 1000 मा पनि जानुस् 10000 मा जानुस् लाख मा जानुस् कुरा सबै एउटै हो 5 लाई उधारो लिन जानेपछि अब बाकी 5000 500 50000 सबैलाई एकैचोटी
गर्न सकिन्छ। त्यसकारण ठुलो गाह्रो छैन। यसको फिङ्गर प्र्याक्टिसको लागि मेरो एपिसोड नम्बर 4 हेर्नुहोस् हैन, र यसको ह्यान्ड एबाकसमा चाहिँ मैले कसरी गरेको छु भनेर एपिसोड 3 हेर्नुहोस्, र अर्को एपिसोडमा चाहिँ मैले 10 लाई कसरी उधार लिने भनेर चाहिँ नि लिएर आउँछु, र त्यस पछाडि अझै एउटा लिएर आउँछु रुल जुन एकदमै इम्पोर्टेन्ट छ। 3 स्टेपमा 6, 7, 8, 9 लाई घटाउने। यति जानिसकेपछि आधा एबाकस त तपाईँको हातमा आइहाल्यो हैन। त्यसकारण फेरि भेटौँला अर्को एपिसोडमा। हेर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोस्। फेरि भेटौँला। टाटा।